सङ्घीय समाजवादी फोरम एमाले माओवादी सँगै दुईवटै राजनीतिक सहमति गरी सरकारमा जान तयार भएको छ। संविधान संशोधन गर्न सकिने विषय संयुक्त कार्यदल मार्फत क्रियाकार्य गर्दै जाने सहमति गर्दै फोरम सरकारमा सहभागी हुन तयार भएको हो। उहाँहरू दुईवटै सहमति मार्फत सरकारमा सामेल हुन तयार हुनुभएको छ। समितिका लागि अन्तिम मस्यौदा पनि बनिसकेको छ। फोरमसँगको छलफलका लागि गठित कार्यदलमा एमाले तर्फका एक सदस्यले भने, तर शिक्षा तहमा मन्त्रालय बाँडफाँड सहित प्याकेजमा कुरा मिल्न बाँकी नै रहेकोले छलफल लम्बिँदै गएको हो। द्वितीय मत पुर्याउने गृह कार्य सहित एमाले माओवादी केन्द्रले एक सातादेखि लगातार छलफल गर्दै आएका छन्। प्याकेजमै विषय नटुङ्गिएकाले सरकार फोरम छलफल लम्बिँदा मन्त्री परिषदले सुनता पाउन सकेको छैन। प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले फोरमसँगको वार्ता नटुङ्गिएकाले मन्त्री परिषदलाई सुनता दिन कम्तीमा आइतबारसम्म कुर्नुपर्ने बताएका छन्। सरकारमा सहभागिताबारे करिब करिब राजनीतिक सहमति भइसके पनि मन्त्रालय बाँडफाँड सहित प्याकेज सहमति हुन नसकेपछि फोरमले आन्तरिक छलफल गर्ने भएको छ। समाजवादसम्म पुग्ने र समाजवादको मौलिक मोडल अपनाउने विषयमा आधारभूत रूपमा सहमति नै रहेकाले रमिल्ने स्थिति नै छैन, हामी छलफल नै छौँ। फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले भने, तर सबै सिङ्गो लगाउन अझै दुई चार दिन लाग्न सक्छ, हामी पार्टीमा छलफल गरेर अघि बढ्नेछौँ। फोरमका फोरमबाट अध्यक्ष उपेन्द्र यादव, सहअध्यक्ष राजेन्द्र श्रेष्ठ, नेताहरू स्थिति याद राय, रेणु यादव मन्त्रीका मुख्य दावेदार हुन्। अध्यक्ष यादव कम्तीमा तिनदेखि चारजनालाई मन्त्री परिषदमा सहभागी गराउने गरी दुईवटा प्रभावशाली मन्त्रालय लिने योजनामा छन्। अध्यक्ष यादवले मन्त्री परिषदमा सहभागितासँगै आफ्नो मर्यादा क्रमबारे पनि कुरा राखेका छन्। प्रधानमन्त्री घोलीसँगको छलफलमा उनले मर्यादा क्रममा आफू अगाडि हुनुपर्ने प्रस्ताव गरेको स्रोतले बतायो। अन्य मन्त्रीहरू पार्टी अध्यक्षको हैसियतमा सहभागी नहुने उप प्रधानमन्त्री र दुई पटक परराष्ट्र मन्त्री भएकाले प्रधानमन्त्री पदको मर्यादा क्रम हुनुपर्ने यादवको दावी छ। तर प्रधानमन्त्री घोलीले भने यसबारे कुनै प्रतिक्रिया नदिएको स्रोतले बताएको छ। संघीय समाजवादी फोरमले उठाउँदै आएको संविधान संशोधनसँग सम्बन्धित माग र मुद्दा संविधान संशोधनको माध्यमबाट संशोधन गर्ने, त्यस्तै कतिपय विषय र एजेन्डा सरकारको नीति तथा कार्यक्रम मार्फत संशोधन गरिने, यी सबैका गृह कार्य गर्न आवश्यकता अनुसार संयन्त्र निर्माण गरेर अघि बढ्न सहमत भएका छौँ। त्यस्तै एमाले र माओवादी केन्द्रसँग सरकारमा सहकार्य गर्दै अघि बढ्न संघीय समाजवादी फोरम सहमत भएको छ। सरकारको प्रस्ताव दुई फोरमको माग तीन मन्त्रालय रहेको छ। सरकारका सहभागिताको विषयलाई लिएर सत्तारूढ एमाले माओवादी र फोरम नेताहरू बीच दुई बार प्रधानमन्त्री निवास बालटारमा छलफल भयो, तर मन्त्रालयमा बाँडफाँडमा सहमति जुट्न सकेन। प्रधानमन्त्री केपी ओलीले दुईवटा मन्त्रालय दिन सकिने प्रस्ताव गरेका थिए, तर प्रमदत्त यादवले तीन मन्त्रालय मागे। यादवले प्रतिनिधि सभामा उपसभा समेत दावी गरेका छन्। उक्त स्रोत अनुसार प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डले यादवलाई सङ्घीय मामिला र या परराष्ट्र मध्ये एक आफूले हाँक्ने गरी दुई मन्त्रालय लिएर सरकारमा आउन आग्रह गरेका थिए। तपाईँ सङ्घीयताको च्याम्पियन हो, त्यसैले सङ्घीय मामिला मन्त्रालय लिनुभयो भने काम गर्न सरकारलाई धेरै सहज हुन्थ्यो। त्यस्तो हुन्न भने दुई पटक परराष्ट्र मन्त्री भइसकेका कारण केही लिएर सरकारमा सहभागी हुनु ओलीको भनाइ उद्धृत गर्दै यादव विकास स्रोतले भन्यो। तर प्रदेश दुईमा सरकारको नेतृत्व गरिरहेको काम गरेर देखाउनु पर्ने अवस्था रहेको भन्ने यादवले पावर केन्द्रित भन्दा पनि सहरी विकास, भौतिक पूर्वाधार, ऊर्जा तथा जल स्रोत र कृषि तथा भूमि सुधार मध्ये सकेसम्म दुई र अर्को एक मन्त्रालय माग्ने